हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो एप्लिकेसन अफ डेरिभेटिभ युनिट नम्बर 10 को चाहिँ एनइबी सोल्युसन गराउँदै थिएँ र एनइबी सोल्युसन गराउने क्रममा योभन्दा अगाडिको सिरिजमा चाहिँ हामीले 2076 को क्वेसनहरू सल्भ गरेको थियौँ भने यो सिरिजमा हामी 2075 को क्वेसन चाहिँ सल्भ गर्नेछौँ है त। म क्वेसन लेख्न सुरु गर्छु, क्वेसन छाड्नु होला है। क्वेसनले के भन्दैछ भन्दा a firm has demand function p equals to 108 minus 5q भनेर दिएको छ। एन्ड अर्को कुरा चाहिँ यहाँनिर के पनि दिएको छ भन्दाखेरि द कस्ट फङ्सन भन्छ, कस्ट फङ्सन पनि दिएको रहेछ। c equals to minus 12q plus q स्क्वायर भनेर दिएको छ है। अनि के पत्ता लगाउनु पर्ने छ, फाइन्ड द प्राइस एट which the profit maximum भएको प्राइस चाहिँ पत्ता लगाउनु पर्ने छ। अल्सो फाइन्ड द म्याक्सिमम प्रफिट भनेको छ। हामीले म्याक्सिमम प्रफिट कति हो त्यो पनि पत्ता लगाउनु पर्ने रे है त। अब यहाँनिर चाहिँ प्रफिट म्याक्सिमम प्रफिटको कुरा गर्दैछ भनेपछि हामी प्रफिटसँग हो खेल्नुपर्ने। तर दिएको कुरा के छ, एउटा डिमान्ड फङ्सन दिइएको छ भने अर्को छ तपाईँको कस्ट फङ्सन। डिमान्ड फङ्सन र कस्ट फङ्सन दिइएको छ। जब कि माग्दैछ प्रफिट फङ्सनको बारेमा भनेपछि हामीलाई दिएको कुराले प्रफिट फङ्सन बनाउनु पर्यो। प्रफिट फङ्सन बनाउने कसरी, प्रफिट फङ्सन भनेको रेभेन्यू माइनस कस्ट हो। तर फेरि यो रेभेन्यू कहाँबाट आयो, रेभेन्यू निकाल्न पनि कसरी निकाल्ने, रेभेन्यू निकाल्नको लागि फेरि डिमान्ड फङ्सन टाइम्स क्वान्टिटी हो भनेको के हुने भयो त, रेभेन्यू भनेको पहिला सुरुमा गिभन कुराहरू लेखौँ। कस्ट फङ्सन भनेर के दिएको छ, c इक्वल्स टु माइनस 12 ओ माई गस के भयो यस्तो 12q प्लस q स्क्वायर दिएको छ। त्यसै गरी डिमान्ड फङ्सनको कुरा गर्दै थियो नि होइन। $5 है। अब हामीले रेभेन्यू फङ्सन निकाल्नु पर्यो पहिला त। रेभेन्यू फङ्सन भनेको के हुन्छ त, यसलाई आरले डिनोट गरिन्छ र यो भनेको हुन्छ डिमान्ड टाइम्स क्वान्टिटी भन्नुको अर्थ p टाइम्स q नै लेखौँ सिधै। यो भनेको p त हामीले फङ्सनमा नै देख्न सक्छौँ के हो यसको भ्याल्यु, टाइम्स q त q नै भइहाल्यो। यो भनेको यसले कसरी मल्टिप्लाई गर्छ, भित्रको दुवैलाई मल्टिप्लाई गर्छ। दुवैलाई मल्टिप्लाई गरेर हेरौँ त के हुने रहेछ, रेभेन्यू फङ्सन पनि आयो। अब प्रफिट फङ्सन भनेको के हो, फेरि प्रफिट फङ्सन भनेको सधैँ के हुन्छ, रेभेन्यू माइनस कस्ट। यो भनेको के हुने भयो त, के हुने भयो 108q माइनस 5q स्क्वायर माइनस कस्ट फङ्सन हो। जब कि कस्ट फङ्सन भनेको कति छ, ब्र्याकेट खोल्नु पर्यो है। कति आउने भयो त, माइनस माइनस गर्दा प्लस हुन्छ 12q, यसलाई गर्दाखेरि यो चाहिँ माइनस q स्क्वायर हुने भयो है त। अब 108 र 12q को काम गर्दा यो 120 हुने भयो र माइनस q स्क्वायर माइनस 5q स्क्वायर भनेको चाहिँ माइनस 6q स्क्वायर हुने भयो है त। अब म्याक्सिममको कुरा गर्दैछ, म्याक्सिममको त्यो चिज निकाल्नको लागि हामीले म्याक्सिमम प्रफिट निकाल्नको लागि के गर्छौँ, पहिला सुरुमा म्याक्सिममको प्रफिट फङ्सनको डेरिभेटिभ निकाल्छौँ। त्यो डेरिभेटिभलाई स्टेसनरी पोइन्टको हिसाबले कुरा गर्दाखेरि एक्सको भ्यालु अथवा क्यू, यहाँनिर क्यू छ,
क्यूको भ्यालु चाहिँ निस्किन्छ। क्यूको भ्यालु निस्केर त्यो भ्यालुले म्याक्सिमम दिन्छ कि मिनिमम दिन्छ भन्ने कुरा चाहिँ हामीले सेकेन्ड डेरिभेटिभमा लगेर टेस्ट गरेर हेर्छौँ र यदि सेकेन्ड डेरिभेटिभमा चाहिँ त्यो क्यूको भ्यालु चाहिँ राख्दाखेरि सेकेन्ड डेरिभेटिभले लेस देन 0 दियो भने म्याक्सिमम अनि ग्रेटर देन 0 दियो भने मिनिमम भन्ने कुरा हो। भनेपछि हामीले के निकाल्नु पर्यो पहिला पाई ड्यास भने के हो डेरिभेटिभ हो है। कति भयो बाई डिक्यू बाई डिक्यू यो भनेको के हुने भयो त 120 कन्स्ट्यान्ट बाहिर निस्क्यो डिक्यू बाई डिक्यू भनेको 1 हो लेख्न जरुरी छैन। 6 कन्स्ट्यान्ट क्यू स्क्वायरको डेरिभेटिभ भनेको 2q भनेको कति भयो हामीले सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्नुपर्छ किन पछि गएर निस्केको क्यूको भ्यालुलाई टेस्ट गर्नको लागि भन्छ त्यो पनि निकाल्नु। सेकेन्ड डेरिभेटिभ भनेको चाहिँ खासमा नि फर्स्ट डेरिभेटिभको पनि डेरिभेटिभ हो। यो भनेको के हुने भयो त कति हुने भयो डी यसको भ्यालु त भर्खर निकालेको छ माइनस d12q बाई dq हुने भयो है त। यो भइसके पछाडि हामीले के गर्ने भयौँ अब यो त कन्स्ट्यान्ट हो कन्स्ट्यान्टको डेरिभेटिभ त सधैँ के हुन्छ 0 नै हुन्छ। यो 12 कन्स्ट्यान्ट हो बाहिर निस्कियो dq बाई dq भनेको 1 हो लेख्न जरुरी छैन -12 लेखियो हाम्रो सेकेन्ड डेरिभेटिभ पनि यसरी निस्कियो है त। अब हामीले के गर्छौँ म्याक्सिमा र मिनिमाको लागि भनेर लेख्छौँ। म्याक्सिमा र मिनिमाको लागि चाहिँ कुरा कस्तो हुन्छ भन्दा स्टेसनरी पोइन्टमा चाहिँ हाम्रो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु आउने हो। त्यसैले स्टेसनरी पोइन्टको हामी कन्डिसन राख्छौँ। यो भनेको के हुने भयो त यसको भ्यालु हामीले 120 - 12q निकालेको थियौँ इजिकल्स टु पाई पाई होइन 0 जस्तो देखियो। अर यो भनेको के हुन्छ त 12 यो गयो पछाडि डिभाइड हुन तल जाँदाखेरि के हुने भयो त 120 - 12 10 मात्रै बाँकी रह्यो भनेपछि क्यू भनेको के रहेछ त 10 क्यू 10 हुँदा अब यसले म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ भनेर चाहिँ हामीले के गर्छौँ चेक गर्नु पर्यो। चेक गर्दाखेरि कसरी गर्ने सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने है। d डबल ड्यास इजिकल्स टु when q इक्वल्स टु 10 d डबल ड्यास इजिकल्स टु किनकि यहाँनिर -12 छ त कन्स्ट्यान्ट हो कन्स्ट्यान्टको भ्यालु त सधैँ यस्तै नै हुन्छ। अब यो चाहिँ के हुने भयो त लेस देन 0 भयो। लेस देन 0 ले के दिन्छ त्यसो भए हामीले के भन्न सकियो therefore when q is 10 q इक्वल्स टु 10 भनौँ इक्वल्स टु 10 q 10 भएको बेलामा प्रफिट इज म्याक्सिमम भनेर भन्न सकिन्छ है त। म्याक्सिमम हुने रहेछ प्रफिट भन्ने कुरा थाहा भयो। अब यो भइसके पछाडि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले त म्याक्सिमम प्रफिट कति हुन्छ त्यो पनि निकाल भन्छौँ भनेको छ भनेपछि क्यूको भ्यालु लगेर प्रफिट फङ्सनमा लगेर राखिदिनुहोस्। त्यो भनेको कति आयो म्याक्सिमम प्रफिट इक्वल्स टु कति हुने भयो त कति छ हाम्रो प्रफिट फङ्सन भनेको 10 स्क्वायर किनकि हाम्रो क्यूको भ्यालु 10 छ प्लस 120 टाइम्स 10 यो भनेको कति आयो -6 टाइम्स 100 प्लस 1200 यो भनेको 600 र 1200 को कुरा छ भन्छ यो 600 आउने भयो है त। यो निस्कियो। अब क्वेसन एकचोटि फेरि हेरौँ क्वेसनले के सोधेको थियो फाइन्ड द म्याक्सिमम प्रफिट त निस्कियो। प्राइस एट विच भनेको छ भने चाहिँ प्राइस पनि निकाल्नु पर्ने रहेछ। ल प्राइस भनेको प्राइस फङ्सन के दिएको छ हामीलाई
म्याक्सिमम के अरे प्राइस फर प्रफिटको लागि चाहिँ क्यूको भ्यालु लगेर म्याक्सिमम प्रफिटको प्रफिटको के जाति हो त्यो फङ्सनमा लगेर राखिदिनुहोस् त कति हुन्छ 108 माइनस 5 क्यू थियो खासमा तर हामीले 10 राख्यौँ यो भनेको 108 माइनस 50 यो भनेको आयो 58 ल यो नै हाम्रो के थियो त एन्सर थियो है त यो क्वेसन सल्भ भइसकेको छ अब हामी 2075 कै नेक्स्ट क्वेसन छ यहाँनिर त्यो क्वेसन पनि सल्भ गरिहाल्छौँ है त क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि हेर्नुहोस् है 2075 को क्वेसन है त द डिमान्ड फङ्सन इज भनेर डिमान्ड फङ्सन दिइएको छ 10 माइनस क्यू को होल स्क्वायर रे है एन्ड द कस्ट फङ्सन पनि दिएको रहेछ कस्ट फङ्सन इज भनेर c इक्वल्स टु 55q माइनस 8q स्क्वायर फाइन्ड द म्याक्सिमम प्रफिट माथिकै जस्तो कुरा छ म्याक्सिमम प्रफिट चाहिँ पत्ता लगाउनु पर्ने रहेछ यसमा अब प्रफिट म्याक्सिमम त प्रफिट निकाल्नु पर्ने हो तर हामीलाई के दिएको छ कस्ट र डिमान्ड फङ्सन मात्रै दिएको छ भनेपछि हामीले प्रफिट फङ्सन आफै निकाल्नु पर्ने भयो प्रफिट फङ्सन निकाल्न के गर्नुपर्छ रेभेन्यू माइनस कस्ट गर्नुपर्छ अब रेभेन्यू माइनस कस्टको कुरा त ठिकै थियो तर फेरि यो रेभेन्यू कसरी निकाल्ने यहाँ त रेभेन्यू दिएको छैन रेभेन्यू भनेको के हुन्छ डिमान्ड फङ्सन अथवा डिमान्ड टाइम्स क्वान्टिटी हो भनेपछि हामी रेभेन्यू निकालौँ पहिला सुरुमा त गिभन कुराहरू नै लेखौँ गिभन के छ डिमान्ड फङ्सन के दिएको छ डिमान्ड फङ्सन भनेको p इक्वल्स टु 10 माइनस क्यू को होल स्क्वायर मैले यसलाई स्क्वायर खोलिदिएँ है त 100 स्क्वायर माइनस 2 टाइम्स 10 क्यू छ पछाडि भन्छ क्यू प्लस क्यू स्क्वायर यो भनेको 100 माइनस 20 क्यू प्लस क्यू स्क्वायर यो भयो हाम्रो डिमान्ड फङ्सन कस्ट फङ्सन पनि दिएको छ है कस्ट फङ्सन के भन्दैछ हामीलाई कस्ट फङ्सन भनेको c इक्वल्स टु 55q माइनस 8q स्क्वायर भनेर भन्छ अब हामीलाई के थाहा छ त रेभेन्यू फङ्सनको बारेमा कुरा गर्नुपर्दा रेभेन्यू फङ्सन भनेको के हो रेभेन्यू फङ्सन भनेको चाहिँ डिमान्ड टाइम्स क्वान्टिटी हो डिमान्ड फङ्सन भनेको हामीलाई यहाँ दिएको छ p टाइम्स q लेखौँ पहिला अनि p को भ्यालु राख्दाखेरि 100 माइनस 20q प्लस q स्क्वायर टाइम्स q हुने भयो यो भनेको 100q माइनस 20q स्क्वायर प्लस q क्युब हुने भयो किनकि यसले भित्रको तीनटै चिजहरूलाई चाहिँ मल्टिप्लाई गर्छ है त यो भयो रेभेन्यू फङ्सन अब हामीले प्रफिट फङ्सन निकाल्नु पर्ने हुन्छ प्रफिट फङ्सन भनेको के हो प्रफिट फङ्सनलाई पाइले डिनोट गरिन्छ है यो भनेको रेभेन्यू माइनस कस्ट हो है यहाँनिर आर पनि लेखिदिनु होला रेभेन्यू माइनस कस्ट फङ्सन यो भनेको रेभेन्यूको भ्यालु यस्तो छ क्यू क्युब माइनस कस्ट फङ्सन भन्छ कस्ट फङ्सन हामीलाई थाहा छँदैछ 55q माइनस 8q स्क्वायर है त यो भयो अब ब्र्याकेट खोल्दाखेरि के हुने भयो 100q माइनस 20q स्क्वायर प्लस q क्युब माइनसले यसलाई खोल्दाखेरि माइनस 55q नै हुने भयो अनि माइनसले यतापट्टिकोलाई खोल्दाखेरि प्लस हुन्छ यो भनेको प्लस भनेपछि 8q स्क्वायर यो भनेको कति आयो त 100q माइनस 100q र 55q को काम गरिदिइहालौँ त्यो भनेको कति आउने रहेछ 45q चाहिँ आउँछ है अनि छ q स्क्वायरवाला q स्क्वायरको लागि चाहिँ हाम्रो माइनस 20q प्लस 8q माइनस 20q स्क्वायर प्लस 8q भन्ने कुरा छ यसको लागि चाहिँ हामीले के लेख्न सक्छौँ माइनस 12q स्क्वायर q क्युब त अब आफ्नो ठाउँमा ठिकै छ q क्युब है त यो कुरा पनि भइहाल्यो अब हामीले म्याक्सिमम निकाल्नको लागि के गर्छौँ पहिला फर्स्ट डिग्री डेरिभेटिभ निकाल्छौँ फर्स्ट डिग्री डेरिभेटिभबाट निकाल्दाखेरि चाहिँ हाम्रो के आउँछ त फर्स्ट डिग्री डेरिभेटिभलाई स्टेसनरी पोइन्टको हिसाबले हेर्ने हो भने स्टेसनरी पोइन्टमा म्याक्सिमम र मिनिमम भ्यालु हुने हो
स्टेसनरी पोइन्टमा चाहिँ त्यसको कन्डिसन लगाएर हामीले पोइन्ट निकाल्छौँ, क्यूको भ्यालु निकाल्छौँ र क्यूको भ्यालु निस्किसके पछाडि त केही गाह्रो छैन। क्यूको भ्यालु निस्किसके पछाडि चाहिँ हामीले त्यसलाई लगेर अब सेकेन्ड डिग्री डेरिभेटिभमा चेक गर्छौँ। चेक गरिसके पछाडि यदि त्यो भ्यालु चाहिँ ग्रेटर देन 0 आयो भने मिनिमम दिन्छ, त्यसै गरी लेस देन आयो भने म्याक्सिमम दिन्छ भन्ने कुरा हो। भनेपछि पहिला सुरुमा के गर्नु पर्यो त, फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डिग्री डेरिभेटिभलाई चाहिँ मैले यसरी पाइ ड्यास भनेर दिएँ। यसको मतलब चाहिँ खासमा यस्तो हुन्छ है, 45q माइनस 12q स्क्वायर प्लस q क्युब डिभाइड बाई dq हुने भयो। यो भनेको d45q बाई dq माइनस d12q स्क्वायर बाई dq प्लस dq क्युब बाई dq। यो भनेको के हुने भयो त, 45 भनेको कन्स्ट्यान्ट हो, बाहिर निस्किहाल्यो। dq बाई dq भनेको 1 हो, लेख्न जरुरी भएन। 12q स्क्वायर भन्छ, 12 बाहिर कन्स्ट्यान्ट भएको हुनाले q स्क्वायरको डेरिभेटिभ भनेको 2q हुन्छ है त। यो भइसके पछाडि प्लस q क्युबको डेरिभेटिभ 3q स्क्वायर भयो। यसलाई हामीले अलिकति मिलाएर लेख्यौँ भने 3q स्क्वायर माइनस 24q प्लस 45 जस्तो देखियो। यसको पनि हामीले सेकेन्ड डेरिभेटिभ पनि अहिले निकालेर राखौँ, किनकि हामीलाई सेकेन्ड डेरिभेटिभ अहिले पछि एकछिनमा चाहिनेवाला छ। त्यो चाहिँ चेक गर्ने बेलामा चाहिन्छ है त। भने पछाडि अब हामीले के निकाल्ने भयो त, यसको सेकेन्ड डिग्री डेरिभेटिभ। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको यस्तो हुन्छ। यसको मिनिङ चाहिँ खासमा के हो भन्दाखेरि डी पाई ड्यासको डेरिभेटिभ हो है त, dq। यो भनेको कति आउने भयो त, अब यो पाई ड्यासको भ्यालु त मैले भर्खरै निकालेको छु। पाई ड्यास भनेको त यहाँ माथि छ। भनेपछि यो के आउने भयो त, 3q d3q स्क्वायर माइनस 24q प्लस 45 डिभाइडेड बाई dq हुन्छ। यो भनेको के हुने भयो त, बाई dq माइनस बाई dq प्लस यो भइहाल्यो। अब 3q स्क्वायर भनेर भनेको हुनाले हामीले 3 लाई चाहिँ बाहिर कन्स्ट्यान्ट भनेर बाहिर निकाल्यौँ। q स्क्वायरको डेरिभेटिभ भनेको 2q हुन्छ, माइनस 24 कन्स्ट्यान्ट हो, बाहिर आयो। dq बाई dq भनेको 1 हुन्छ, लेख्न जरुरी भएन। प्लस d45 बाई dq भन्छ, यो त कन्स्ट्यान्टको डेरिभेटिभ माग्दैछ, यसको त हुँदैन, 0 हुन्छ भनेपछि लेख्न जरुरी भएन। 6q माइनस 24 हुने रहेछ। यो कुरा पनि थाहा भइहाल्यो। अब हामीले म्याक्सिमा र मिनिमाको लागि चाहिँ के गर्छौँ, म्याक्सिमम मिनिमाको लागि चाहिँ हामीले स्टेसनरी पोइन्टबाट चाहिँ पोइन्टहरू एक्स क्यूको भ्यालुहरू पत्ता लगाउने हो। स्टेसनरी पोइन्ट भनेको यो हुन्छ। अर यसको भ्यालु फेरि मैले माथिनिर निकालेको थिएँ नि त, हो त्यही भ्यालु ल्याएर यहाँ रिप्लेस गर्दाखेरि 3q स्क्वायर माइनस 24q प्लस 45 इक्वल्स टु 0 जस्तो देखियो। यो सबैबाट चाहिँ यदि मैले 3 लाई कमन लिन सक्यो भने 3 कमन आयो भने q स्क्वायर माइनस यो 24 भनेको त 3 टाइम्स सेट हो, 8q प्लस 45 भनेको कति हो त, 15 तिहाँ 45 भनेपछि 15 बाँकी रह्यो, इक्वल्स टु 0। यो 3 लाई यदि मैले तल डिभाइड हुनको लागि यता पठाएँ भने यो के हुने भयो त, q स्क्वायर माइनस 8q प्लस 15 इक्वल्स टु 0/3 जस्तो देखिन्छ। तर 0/3 भनेको के हो, 0 नै हो है त। अर यहाँनिर के हुने भयो त, अब फ्याक्टराइज गर्नुपर्ने भयो। फ्याक्टराइज गर्नुपर्दा कसरी गर्ने, यहाँनिर q स्क्वायर माइनस 8q प्लस 15 को कुरा छ। यहाँनिर हामीले चाहिँ प्रडक्टमा चाहिँ q 15 आउनु पर्यो रे, दुईटाको प्रडक्ट गर्दाखेरि, र सम गर्दा 8 आउनु पर्यो रे भनेर भन्छ। अब यो त के हुनसक्छ त, प्रडक्टमा भने पछाडि -5 टाइम्स -3 गऱ्यो भने आउँछ होला 15। त्यसै गरी -5 प्लस -3 ठिक छ है, -5 र -3 भनेपछि q स्क्वायर माइनस 5q माइनस 3q प्लस 15 इक्वल्स टु 0। अब यो दुईटाबाट चाहिँ हामीले q कमन लिन सकियो भने q माइनस 5 चाहिँ यहाँ बाँकी रहन्छ। यहाँबाट -3 कमन लिन सकियो भने q माइनस नै रहन्छ, किनकि प्लसमा एउटा माइनस गइसक्यो, अर्को माइनस बाँकी रहेको छ। 3 गयो भनेपछि 5 रह्यो अभियसली। अब यहाँबाट q माइनस 5 कमन लिइदिनुहोस्, q माइनस 5 बाँकी रह्यो यतापट्टिबाट q, यतापट्टिबाट 3 है त।
0। यो भनेको a डट b इक्वल्स टु 0 को कन्डिसनमा पुग्यो। यहाँनिर के हुन्छ कि a को भ्यालु 0 हुनु पर्यो कि b को भ्यालु 0 हुनु पर्यो कि दुवैको भ्यालु 0 हुनु पर्यो के यो प्रडक्ट 0 आउनको लागि। भनेपछि हामीले के भन्ने भयौँ इदर q माइनस 5 इक्वल्स टु 0 अर यो माइनस 5 लाई मैले यता पुऱ्याएँ भने q इक्वल्स टु 5 हुने भयो अर q इक्वल्स टु q माइनस 3 इक्वल्स टु 0 यो पछाडिको चाहिँ 0 हुनसक्छ भन्ने कुरा भयो। यो भन्दाखेरि त के हुने भयो त यो माइनस 3 पछाडि गयो भने q इक्वल्स टु 3 जस्तो देखियो है त। भनेपछि q को भ्यालु के रहेछ 3 र 5 रहेछ। यो दुईटा पोइन्टमा चाहिँ स्टेसनरी पोइन्टहरू हुने रहेछ है त गिभन फङ्सनको। अब यो भइसके पछाडि भ्यालु त निस्कियो q को भ्यालु, तर त्यसले म्याक्सिमम प्रफिट दिन्छ कि मिनिमम प्रफिट दिन्छ भन्ने कुरा त हेर्नु पर्यो नि त। त्यसको लागि हामीले के गर्छौँ वेन दुईटा लगेर चेक गर्ने हो। वेन q इक्वल्स टु 3 q 3 भएको बेलामा पाई डबल ड्यास कति आउँछ त पाई डबल ड्यासको भ्यालु खासमा कति हो 6q माइनस 24 हो, अघि निकालेकै हो माथिपट्टि। त्यो भइसके पछाडि हामीले q को ठाउँमा के राख्नु पर्यो 3 6 टाइम्स 3 माइनस 24 यो भनेको 18 माइनस 24 यो भनेको माइनस 6। माइनस 6ले के दिन्छ त माइनस 6ले सधैँ माइनस 6 भनेको त लेस देन 0 हो र लेस देन 0ले म्याक्सिमम भ्यालु दिन्छ। त्यसै गरी अर्को पनि छ, अर्कोको पनि अब भ्यालु मिनिममै दिए पनि लेख्नु चाहिँ पर्छ है। अर्कोको चाहिँ वेन q इक्वल्स टु 5 को कुरा छ पाई डबल ड्यास भनेको कति हुने भयो 6q भनेको q को भ्यालु 5 छ माइनस 24 यो भनेको 30 माइनस 24 यो भनेको 6 आयो है त। 6 भनेको त ग्रेटर देन 0 हो र ग्रेटर देन 0 ले सधैँ मिनिमम भ्यालु दिन्छ भने जस्तो लाग्छ मलाई। यो भइसके पछाडि चाहिँ हामीले के गर्छौँ त अब मिनिमम दिनेको त कामै भएन, यो काम चाहिएन यसलाई होइन, यसको कुरा परेन किनकि हामीलाई मिनिमम सोधेको छैन म्याक्सिमम सोधेको छ। भनेपछि हामीले के भन्ने भयौँ त वेन q इक्वल्स टु 5 प्रफिट इज म्याक्सिमम सो म्याक्सिमम प्रफिट इक्वल्स टु म्याक्सिमम प्रफिट भनेको कति हुने भयो q को भ्यालु 5 भएकोलाई प्रफिट फङ्सनमा लगेर राखिदिनुहोस्। त्यो भनेको कति हुने भयो यो 5 होइन 3 हो किनकि हामीले 3 निकालेको छ। 3 स्क्वायर माइनस 12 टाइम्स 3 स्क्वायर प्लस 45 टाइम्स 3 यो भनेको 3 तिया 9 अनि 12 चौको 48 प्लस 15 तिया 135 यो भनेको आयो सिधै 54 है त। ल यो भयो। ल आज हामीले यति नै गर्छौँ। हामीले आज 2075 को क्वेसन हेऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। बाँकी रहेको भन्दा नि योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी 2074 को क्वेसन सल्भ गर्नेछौँ है त। 2074 को क्वेसन सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भइहाल्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ है। अनि साथीहरूलाई पनि ग्रुपतिर सेयर गर्दै गर्नु होला, उनीहरूलाई पनि पढाउनुपर्छ है। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।